राजाकै भाषामा बलियो मियो बनाउन दिव्य चेतना भगवान्ले दिउन् भन्दा त्यो भगवानको दिव्य चेतनाको आशीर्वाद लिनलाई ले काम गर्नु परेन राज्य सत्ता चलाउनका लागि भनिन्छ असन्तुष्ट बाहुन सन्तोषी राजा लजाउने बेस्या र नलजाउने गृहिणी कोही पनि काम लाग्दैन तर राजाले यति भन्नका लागि त कसैलाई गेटै खोले होला जे जे कुरा थाहा पाए होला के अरे स्टडी गरे होला फिडब्याक लिए होला नि तपाईँको भनाइ गद्दीहीन राजा ज्ञानेन्द्र शाहले त्यो निर्मल निवासको गेट खुल्ला राखिरहनु पर्यो भन्ने हो नमस्कार आदरणीय दर्शक आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द पूर्व राजा ज्ञानेन्द्र शाहले बडा दसैँका अवसरमा जारी गरेको भिडियो सन्देशले यति बेला राजनैतिक वृत्तमा एक प्रकारको तरङ्ग सृजना गरेको छ हुन त ठुला भनिएका दलका माथिल्लो तहका नेताहरूले यो विषयमा खास प्रतिक्रिया दिएका छैनन् तर तल्ला तहमा भने पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो सन्देशको अर्थ के हो ताकि करिब डेढ दशक यता पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक रूपमा त्यति कडा टिप्पणी किन गरेका होलान् भनेर उनीहरूले सोधखोज गरिरहेको अवस्था छ के साँच्चै त्यो कडा खालको भिडियो सन्देश थियो त यो सन्दर्भ एउटा अनि सँगसँगै देशमा राज संस्था पुनस्थापनाका लागि भनेर जुन पार्टीहरू जसरी अगाडि बढिरहेका छन् ती पार्टीहरू आगामी यो संसदीय निर्वाचनमा सहभागी भएर उनीहरूले दुई तिहाइ ल्याएर रा, देशमा राज संस्था पुनस्थापना गर्न सम्भव छ राज संस्था पुनस्थापना यदि हुन्छ नै भनेदेखि यसको बाटो के देखिन्छ र यदि हुन सक्दैन संसदबाट भन्ने हो भनेदेखि किन ती दलहरू चुनावमा गइरहेका होला नि त हामी यो सन्दर्भमा पनि हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ र अन्य समसामयिक राजनीति आगामी चुनावका विषयमा त उहाँसँग कुराकानी गर्छौँ नै हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छु पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश यहाँले पक्कै हेर्नुभयो यसले एक खालको राजनैतिक वृत्तमा त्यो तरङ्ग चाहिँ सृजना गरेको भन्ने त्यो बुझिएको छ पूर्व राजाले के भन्नुभयो भने करिब डेढ दशक यताको जुन राजनैतिक अभ्यास हो यसबाट चाहिँ अब कोर्स करेक्सनको अपरिहार्यता त्यो सिद्ध भयो भनेर भन्नुभएको छ तपाईँहरू पनि त्यही भनिराख्नुभयो व्यक्ति उहाँको त्यो भिडियो सन्देशलाई चाहिँ यहाँले कुन रूपमा लिनुभयो मैले त्यहाँबाट कुरा गर्ने सुरु गरेँ धन्यवाद अहिले अब यो म पूर्व राजा भन्दिनँ राजा पूर्व भयो भने अहिले फेरि वर्तमान अर्को राजा चाहिन्छ चा। त्यसैले गद्दीहीन राजा भन्छु म पन्ध्र गते जुन प्रकारको राजाको भिडियो सन्देश घटस्थापनाको दिन पनि आएन फुलपातीको दिन पनि आएन विजयादशमीको दिन पनि आएन अनि जति कुरा उहाँले आफ्नो अभिव्यक्तिमा प्रस्तुत गर्नुभयो होला तर अहिले निकै कडा कनिकी को आदि इत्यादि जे भनेर भने, भने पनि त्यो राजाले भनेको कुरामा के चाहिँ कुरा नयाँ छ जुडिसियरी लेजिस्लेचर एक्जिक्युटिभ सबै ध्वस्त छ हामीले धेरैचोटि पुरा गरेकै हौँ अनि आफ्नो पदावधि सिद्धिएको घोषणा गरेको प्रतिनिधि सभाले नागरिकता जस्ता विधेयक पास गर्छ अनि राजाले अपरोक्ष रूपबाट बाह्यको भित्र ल्याउने यो जे कुरा भनिराखेका छन् अनि त्यसै गरेर यही संविधान अन्तर्गत यो संविधानको धारा एक्कासीको व्यवस्थाले संसदमा प्रस्तुत हुने विधेयक प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी दिनुपर्छ भने छ त्यो काम कार्यवाही गरेका छैन अनि फेरि त्यही संविधानको धारा एक सय तेह्रको तिनले राष्ट्रपतिले पुनर्विचार गर्न पाउँछ भने छ चा। धारा चारले म पुनर्विचार गर्दिनँ त जे जे मन लाग्छ त्यही त्यही गर भनेपछि रहन त के रहेन र फेरि अर्को मलाई चाहिँ अलिकति पीडाका साथ मैले निवेदन गर्ने कुरा यो हाम्रो देशको सम्प्रभुता कहाँ छ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता चाहिँ भन्नुभयो तर अहिले भर्खरै नागरिकता विधेयकको बारेमा जे कुरा भयो समय रह्यो भने कुरो कुरा गरौँला फेरि यो विषयान्तर पनि नहोस् तर त्यतिखेरै सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पनि ल्याउनुभयो त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोग नागरिकता विधेयक तपाईँले तस्तै पास गर्नुभयो सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक चाहिँ एमनेस्टी इन्टरनेसनलले डब्लुएचओले भन्दा त तपाईँले अगाडि बढाउन सक्नु भएन यो संसद सम्प्रभु हो जसले नागरिकता पास गर्न सक्यो त्यसले यो किन पास गर्न सकेन होला यसै कारणले गर्दाखेरि राजाले नेपाल विदेशीहरूको देशी विदेशीहरूको क्रीडाभूमि भयो भनेर जे कुरा भनिरहेको छ त यो कुरा त आम नेपाली जनताले पनि देखेका होला नि र अहिले निर्वाचनको बेला छ अब यो निर्वाचनको बेलामा राजाले भने जस्तो यो संविधान अन्तर्गत निर्वाचनमा गएर कोर्स करेक्सन गर्न सक्ने कति क्षमता राख्छौँ हामी अब अहिले दुई करोड अन्ठानब्बे लाख नेपाली जनताको आदि इत्यादि जे जे भनौँ एक करोड लगभग त नाबालक होलान् mm -hmm. साठी असी लाख त झोला लिएर बाहिरै बस्या होलान् पचास साठी लाख त अब ती बुढाबुढी बिरामी भएर वृद्ध ती मतदान गर्नै आउन नसक्ने होलान् कति मान्छेले भोट हाल्छन् र कसको राज्य भयो अब राजाले कोर्स करेक्सन गरे भनेर अथवा कोर्स करेक्सनको बेला आयो भनेर राजाले भने, रा, राजा भने पनि नाम मात्रै परिवर्तन गरेर नामान्तर गरेर अथवा यो शब्दान्तर गरेर चाहिँ नहुने रहेछ चा। बलियो मियो बनाउनलाई दुर्गा देवी भगवतीले दिव्य चेतना दिउन् भनेर छ त भगवतीकै जिम्मा हुने हो भने त यो पन्ध्र वर्षमा पनि सधैँ दशमीमा भगवतीको त प्रसाद ग्रहण गरिएकै छ यो दिव्य चेतना किन आएन किन आएन भने जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा अरू धेरै लामो कुराहरू नगरिकन गोर्खा भनेको गिद्ध हो लमजुङ भनेको बाज हो उपत्यका भनेको भ्यागुता हो त्यस कारणले यदि गिद्धले बाजलाई आँखा छलेन भने त भ्याग दुखान पाइँदैन त्यसै कारणले गर्दाखेरि लम्जुङलाई आफ्नो कन्फिडेन्समा लिएर यहाँ आक्रमण आदि इत्यादि यसै कारणले गर्दा त्यो त्यो सन्ततिको विरासत हामीले कति म्यानेज गरेका छौँ फेरि अर्को कुरा म तपाईँलाई भनौँ कोर्स करेक्सन दिवंगत भन्न मलाई मन लाग्दैन हत्या गरिएका राजा वीरेन्द्र र रा, रा महारानी ऐश्वर्यको तस्बिर पछाडि राखेर रा, उहाँले यो कुरा किन भन्नुभयो मेरो चाहिँ दुईवटा कुरा भनाइ छ यसमा एउटा कुरा अहिले म जे बोलिराखेका छु यो वर्तमान ठगबन्धन लगायतका गणतन्त्रवादीहरूको लागि अत्यन्त पीडादायक मर्मस्पर्शी र यिनीहरूको असक्षमतालाई म भनिराखेका छु त्यसै कारणले गर्दाखेरि त्यतिखेर पनि नागरिकता विधेयक सर्वोच्च अदालतलाई सोधेको लगायतका कारणले राजा वीरेन्द्रको वंश विनाश भयो होला त्यो वंशविनाश हुनु पऱ्यो भने पनि म तयार छु भने हो कि अब फेरि अर्को कुरा तर देशी विदेशी शक्तिको क्रीडास्थल बन्यो पनि भन्नुभयो भनेपछि एक सय सोह्रवटा राष्ट्रले शान्ति क्षेत्र मानेका थिए नि mm -hmm. त्यो एक सय सोह्रवटा शान्ति क्षेत्रको प्रस्ताव मनाउने राज संस्था त्यो राज संस्थाको विरासत हुँ म त्यस कारणले गर्दा विदेशीको क्रीडास्थल भएन भनेर पनि भन्या हुनसक्छ यस कारणले गर्दाखेरि तर के हो भनेदेखि अङ्ग्रेजीमा एउटा भनाइ छ रहिजी इफ यु वान्ट प्रे इफ यु निड वर्क इट तपाईँलाई चाहना छ चा भने पूजा गर्नुहोस् पशुपतिमा जानुहुन्छ भगवान् रोग दुःख आदि इत्यादि केही नहोस् देवादि देव भनेर ऊ गर्नुहुन्छ तर भोक लागेको छ यहाँ थालमा भात छ प्रभु म अगाउन पाऊँ भन्यो भने भात त मुखमा पस्दैन नि काम गर्नु पऱ्यो नि यसैले यो देशको यो परिस्थितिमा हामीले चाहिँ के गर्यौँ त नेपाली जनताले चाहिँ के गरे त्यता अब, अब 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 एकैछिनमा अलिकति कन्क्लुड गर्ने प्रयोजनको लागि अहिले जुन निर्वाचनमा गइराखेका मान्छेहरू जे जति छन् यहाँ कुनै सिद्धान्त नीति आदर्श दर्शन राज संस्था गणतन्त्र केही रहेन कहाँ जाँदा चुनाव जितिन्छ त्यो मात्रै गर्ने भनेपछि अब राजाको कोर्स करेक्सन कसरी हुन्छ हेर्नुपर्छ जुन कोर्स करेक्सनको कुरा गर्दा नि जस्तो यसका विषयमा अरू थप कुरा हामी गरौँला तपाईँले जुन उहाँको भिडियो सन्देश चाहिँ एक हिसाबले भन्यो भनेदेखि जनताले बुझिरहेकै कुरा नै आयो भन्ने आशय व्यक्त गर्नुभयो त्यो जनताको मनको भावना उहाँका मुखबाट बाहिर आयो मुखरित भयो भनौँ न एउटा एउटा त्यो हिसाबले अर्को चाहिँ जस्तो तपाईँको यो कुरा सुनिरहँदा पूर्व राजा हुन त तपाईँको दिन राजा भन्नुहुन्छ मैले त्यो शब्द प्रयोग गरिरहेको छु ठिकै छ उहाँबाट यो भिडियो सन्देशमा जो आएका कुराहरू पुगेनन् भन्ने तपाईँको मनसाय हो कि जस्तो मैले बुझेँ तपाईँको चाहिँ यो भिडियो सन्देश कस्तो खालको आउला भन्ने थियो तपाईँको अपेक्षा के थियो होइन पुगेन के चाहिँ भन्नुहोस् दस मिनटको यो उसमा मलाई लाग्छ करिब करिब कुरा पुगेका छन् के चाहिँ छुट्यो त होइन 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 करिब करिब पुगेका छन् यो कोर्स करेक्सन आदि इत्यादिवाला कुराहरू तर जे कोर्स करेक्सन गर्ने निष्कर्षमा हामी पुग्यौँ अथवा राजा आफू पनि पुगे भनेदेखि त्यो कोर्स करेक्सन गर्नलाई हाम्रो क्रियाशीलता चाहिँ के रह्यो यसै त कोर्स करेक्सन हुँदैन यस कारणले गर्दाखेरि त्यो कोर्स करेक्सन गर्ने कुरामा अब फेरि चाहेर नचाहेर जानेर नजानेर मानेर नमानेर रा। अहिले राजदरबारको म त मेरो होला टिप्पणी आलोचना वकिल मान्छे मेरो ठाउँमा छ तर अहिले राजपरिवारभित्रको कुरामा एक थरी मान्छेहरू हृदयन्द्रलाई राजा बनाउनु भन्छन् राजावादी एक थरी हिमानीलाई राजा बनाउने भन्छन् अहिले पनि यो रविन्द्र मिश्र भन्ने मान्छे हृदयन्द्रलाई राजा बनाएको हेर्छौ कोनि के भनेर भने मान्छे अहिले फेरि डाक्टर प्रकाशन र लुवानी जस्तो सबै संवैधानिकले बाँधेको राजा साझा जे जे विशेषण जोड्छन् अनि एक थरी अब पारसको कुरा गर्छन् राजपरिवार जसलाई हामीले राष्ट्रिय एकता र अखण्डताको प्रतीक मानेका छौँ अहिले पनि हामी मान्छौँ त्यसको चाहिँ कोर्स करेक्सन गर्ने कि नगर्ने यो कुरा त बाहिर आउनु त प्रिय होइन यसै कारणले गर्दाखेरि होला राजाले जुनसुकै कारणबाट भने पनि राजाले भनेको कुरामा असहमत हुनुपर्ने ठाउँ छैन तर सहमति हो भने अघि पनि हामीले कुरा गरिसक्यौँ यहाँ कपमा चिया छ भने चिया आफै त मुखमा पर्दैन नि उहाँको क्रियाशीलताको कुरा गर्ने भनेदेखि चाहिँ के हुनुपर्थ्यो उहाँले के गर्नु पर्थ्यो अझ प्रश्न छ भन्दाखेरि अहिले पन्ध्र वर्षको अवधिलाई लिएर देशको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता विदेशी शक्तिको क्रीडा र आस्था र सिद्धान्त बारेका प्रश्न यी सम्पूर्ण कुरा छन् भनेदेखि यो संवैधानिक राज संस्था अखण्ड नेपाल र रा, हिन्दू राष्ट्रको पहिचानका लागि खुलेका लडेका चलेका राजनीतिक दलहरू तिनीहरू गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर राजतन्त्र ल्याउन त हिँड्या नि त्यो कुरा मान्ने कि नमान्ने अब एकछिनलाई मान्नुहोस् यो पनि सम्भव छ हुन्छ किनभने हाम्रै देशमा हामी उदाहरण गर्छौँ र मैले तपाईँसँगै निवेदन गरेको छु विधानको दर्ता हुन्छ विचारको दर्ता हुँदैन यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र संविधान अन्तर्गतको मेरो पार्टी मात्रै दर्ता भएको हो मेरो विचार दर्ता हुँदैन यसै कारणले गर्दाखेरि हिजो बैसठी त्रिसठीको आन्दोलनमा पनि सत्तालिस सालको संविधान अन्तर्गत चुनाव लडेका सत्तालिस सालको संविधान हामीले महान बनायौँ भन्ने गिरिजाप्रसाद कोइराला खड्गौली लगायतका मान्छेहरू उनीहरू नै तिनै जनताले पाएको भोट लिएर अनि बैसठी त्रिसठीमा दिल्लीमा बाह्र बुझे गरेर माइतीघर मण्डालामा आएर नारा जुलुस त गरे हो नि यसै कारणले हामीले जनतालाई एडुकेट गर्नै सकेनौँ भन्नु पऱ्यो नि त तपाईँलाई भोक लागेको छ भने मलाई भोक लागेको छ अथवा यो खानुहुन्छ यो खानु हुँदैन अब घाँस त गाईले पनि खान्छ गधाले पनि खान्छ घाँस खाने नै हो भनेर गाई र गधा त छुट्याउनु पऱ्यो नि यसैले अहिलेको निर्वाचनद्वारा अब फेरि देशमा यो दानवी तात्पर्य नाश गर्ने कोनी के भनेर रा। अहिले राजाले जे भनिराखेका छन् दसैँको बेला छ अहिले सबैलाई तपाईँले दसैँ छुट्टी दिनुभयो र कसले छुट्टी दिनुभयो गणतन्त्रवादीले दिनुभयो धर्मनिरपेक्षतावादीले दिनुभयो चौरानब्बे प्रतिशत ओम्कार परिवार बस्ने देशका मान्छेले तिमी कर्मचारीहरूलाई चाहिँ दसैँ पेसकी खुवाएका छन् मैले चाहिँ तपाईँलाई दसैँ पेसकी खुवाएँ मलाई राज्यले के दियो अनि फेरि चण्ड मुण्ड बदे देवी दे रक्तबीज विनाशिनी रूपम देही जयम देही यशो देही दिसो जही दे भन्छौँ हामी चण्ड मुण्ड जस्ता राक्षसहरूको वध गरेर रा, त्यस्तोलाई विनाश गर्ने देवी रूपम देही रूप दिनुहोस् जयम देही जित्न जय दिनुहोस् जयम दे यसो यस दिनुहोस् दुस द्वेषबाट मुक्त हुने राज्य सत्ता चलाउनका लागि भनिन्छ असन्तुष्ट बाहुन सन्तोषी राजा लजाउने बेस्या र नलजाउने गृहिणी कोही पनि काम लाग्दैन पन्ध्र वर्षसम्म राजसंस्थाको जे अहिले हामीले जे भन्यौँ राजा ज्ञानेन्द्रबाट जे प्रकारको कुरा आयो भने हामीले के गर्यौँ राजावादीहरूले के गर्यौँ र यति राजावादीहरूका सङ्घ संस्था सङ्गठन छन् अनि हामी नै दरबारमा त्यो त्यो राजा बनाउने मान्छेको अंशवंश गरेर हिँड्छौँ कसरी हुन्छ म <laughs> यहाँलाई अझ प्रश्नसँग बोलिरहनु भएको छ अझ प्रष्टताका लागि गर्ने है जस्तो ठ्याक्कै भन्दाखेरि नि तपाईँकै शब्दमा गद्द्यहीन राजा ज्ञानेन्द्र शाहले के गर्नुपर्छ त यति बेला सिधा कुरा गर्नु हो अब अब एउटा कुरा म तपाईँलाई उदाहरण दिन्छु हुन त मैले दिने गरेको छु फेरि पनि त्यो रिफ्रेस अफ माइन्डको लागि जतिखेर नेकपा एमाले नेकपाको सरकार थियो प्रचण्डजी र केपी ओलीजी सरकारमा हुनुहुन्थ्यो अथवा एउटा पार्टीमा हुनुहुन्थ्यो त्यतिखेर विप्लव माओवादीले ललितपुरको एन्सेल टावरमा त बम ब्लास्ट गर्नुभयो एउटा कोही मान्छे मऱ्यो अप्रिय कुरा भयो हुँदाखेरि चाहिँ अनि प्रचण्डजीले केपी शर्मा ओलीजी प्रधानमन्त्रीलाई भन्नुभयो यो विप्लवले त मलाई पनि मार्ने भयो त्यसकारण चाहिँ मेरो सुरक्षा दस्ता बढाइदेऊ भनेर उहाँले भन्नुभयो अनि मैले त्यसबारेमा आफ्नो टिप्पणी राख्दा के भनेको थिएँ भने गणतन्त्र ल्याउन त विप्लव प्रचण्ड रामबहादुर थापा बादल लगायतका सम्पूर्ण मान्छे भएर तपाईँहरूले सत्र हजार मान्छे मार्नुभयो अब अहिले राजा ज्ञानेन्द्र त बुढो मान्छे एउटा थोत्रे गाडी लिएर मधेसतिर रा घुमिराखेका छ जिन्दाबाद भन्छन् मान्छे देवता मन्दिर आउँछन् विप्लवले मारे ज्ञानेन्द्रलाई मार्नुपर्ने नि किन पर्छ उनीहरूलाई मार्छ यसै कारणले राजाले चाहिँ के गर्नुपर्छ भन्ने जे कुरा हामी भनिराखेका छौँ तपाईँ यति धेरै देश हिँडिराख्नु भएको छ अथवा देवता मन्दिर मठ मन्दिर जे जे गर्नुभएको छ ती जो अथाह मान्छे आउँछन् तिनीहरू के तपाईँको अनुहारै मात्रै हेर्न आएका हुन् तपाईँको अनुहार हेर्न आएका हुन् भने तिनीहरू राजा हेर्न आएको नि राजा हेर्न त फेरि कर्सको कोर्स करेक्सन त हुनु पऱ्यो तपाईँलाई अनुहार मात्रै देखाउन आएका होइनन् ती जनता यसै कारणले गर्दाखेरि रक्तबीज बदे देवी चण्डमुण्ड अब रक्तबीजहरूलाई अन्त्य गर्नुपऱ्यो नि त यत्रो ठुलो हामी हिन्दू राष्ट्र हिन्दू धर्मको बारेमा कुरा गर्छौँ हरेकको घरमा जमरा राखेको छ हरेकको घरमा गाईको दुधमा दही जमाएर जमरा टिका लगाउनुहुन्छ त्यो गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनेलाई भोट हाल्नुहुन्छ भनेपछि यो कुरा भन्नु परेन जनतालाई तपाईँको भनाइ गद्दीहीन राजा ज्ञानेन्द्र शाहले त्यो निर्मल निवासको गेट खुल्ला राखिरहनु पर्यो भन्ने हो विचार जनताका विचार सुन्नका लागि या जनताका गेट गेटसम्म पुग्नु पर्यो घर घरसम्म पुग्नु पर्यो होइन हामी जे पनि गर्न सक्छौँ किनभनेदेखि फेरि एउटा उदाहरण जतिखेर राजा रामचन्द्रलाई तँ चाहिँ राज्याभिषेकको लागि बाहिर आइज भनेर रा राजा दशरथले बोलाउनु बोलाउनुभयो बोलाउँदा सौतेनी आमा कैकैले कहाँ यो राजा हुन पाउँछ यो त चौध वर्ष जङ्गल जानुपर्छ अब हेर्नुहोस् बुझ्ने अथवा एक थरी मान्छेले के भन्छन् कस्तो त्यो त्यो सौते आमा कुलङ्गार रहेछ भन्छन् तर राजा रामचन्द्र चौध वर्ष नगाएको भए रावण कसले त्यसै कारणले गर्दाखेरि अब अहिले कोर्स करेक्सन गर्नु पऱ्यो त्यो कोर्स करेक्सन गर्दा राजाकै भाषामा बलियो मियो बनाउन दिव्य चेतना भगवान्ले दिउन् भन्दा त्यो भगवान्को दिव्य चेतनाको आशीर्वाद लिनलाई काम गर्नु परेन फेरि है जस्तो मैले अघि भनेको नि जो निर्मल निवासको गेट खोल्नु पर्यो राज गद्दिहीन राजा ज्ञानेन्द्र शाहले या जनताका माझमा अब अब निस्किनु पर्यो कामना गरेर प्रार्थना मलाई के लाग्छ दिव्य चेतना प्राप्त होस् भनेर तर म मलाई मलाई मला के लाग्छ भने यो हरेक चोटि त्यो राजाको जन्मोत्सवमा जे जुलुस नारा फसादै जान्छ निर्मल निवासको ढोका बन्द भएको छैन औ होला अब हामी हामी जस्तो हैसियत नपुगेका मान्छेहरूको लागि बन्द भए होला तर राजाले यति भन्नका लागि त कसैलाई गेटै खोले होला जे जे कुरा थाहा पाएँ होला के अरे स्टडी गरे होला फिडब्याक लिए होला नि त्यसैले गर्दाखेरि गेट बन्द भएको पनि होइन र फेरि पनि मैले भने राजा जसरी आफू नै यो हरेक देवस्थल तीर्थस्थल हिँडिराखेका हुन्छन् त्यहाँ जाँदा त हरेक जनतालाई भेटेका छन् नि त्यसो भए के गर्नु पर्यो त फेरि मैले सिधा भन्दा यो राज्य प्रणालीको कोर्स करेक्सन गर्नुपर्छ उहाँले भन्नुभयो होइन कोर्स करेक्सन गर्नुपर्छ र त्यसको लागि तपाईँले संघीय लोकतान्त्रिक धर्मनिरपेक्षको गणतन्त्रको निर्वाचन र त्यसमा संलग्नता हुने काम छैन अब त्यसमा त उहाँको संलग्नता त होइन यसैले यसैले नेपाली नेपाली जनतालाई जनता उहाँले दिने सन्देश ए दिने सन्देश होइन भनेदेखि एकछिनलाई मान्नुहोस् नाम नलिउ अहिले एउटा कुनै राजावादी पार्टीको म अध्यक्ष छु अनि म गणतन्त्रवादीसँग मेल गरेर चुनावमा लड्दैछु यो नीति रीति थिति पात्र पद्धति प्रणाली केमा मिल्यो यो राजा महेन्द्रले त हिजो निर्दलीय व्यवस्था भनेका थिए तपाईँको विचार जे भए पनि दल बन्न पाउनुहुन्न थियो अब अहिले त यो ठगबन्धन भनेको छ त्यहाँ पनि त्यो टाउको काट्ने र टाउको जोडी माग्ने एकै ठाउँमा बस्छन् सिद्धान्त आचार केही चाहिएन भने यस्तो प्रणाली पद्धति देखेर कोर्स करेक्सन गर्नका लागि र राजैले भनेको राजैको भाषामा बलियो मियो बनाउन बलियो मियो बनाउन भनेको त राजसंस्था मियो भनेको त्यस कारणले गर्दा त्यो मियो बनाउन बन्नका लागि हामी सबैले हाम्रो क्षेत्रबाट काम त गर्नुपऱ्यो नि होइन भने यो बैसठी त्रिसठी त्यति बेला उहाँले गर्नुपर्ने भनेको चाहिँ उहाँले यो चुनावमा सहभागी नहुनका लागि जनतालाई आह्वान गर्नुपर्छ आह्वान गर्नुपर्छ त्यो भिडियो सन्देश मार्फत त्यो गरेको भए राम्रो हुन्थ्यो राम्रो हुन्थ्यो र फेरि एकछिनलाई मान्नुहोस् उहाँले त्यो भाषा प्रयोग गर्नु भएन ठिक छ कोर्स करेक्सन भने के त डन्ट गो टु इलेक्सन तिमी गयौनौ आफै कोर्स करेक्सन हुन्छ जनताले बुझ्ने गरी भनिदिनु हो तर तर फेरि पनि के भने जुन भाषावली पदावली अब जे जे बन्यो होला जे भयो होला त्यसलाई अरू क्रिस्टल क्लियर गरेर भन्न सकिन्थ्यो mm -hmm. त्यसलाई अरू मान्छेहरूमा गर्न सकिन्थ्यो र अहिले yeah. देशभित्र मात्रै होइन अस्ति भर्खरै म त्यो लन्डन पुगेर आउँदा त्यो महारानी त्यो वा <coughs> बकिङगम प्यालेसमा दि किङडम अफ नेपाल भनेर लेखेको अहिले आए, पनि त्यो गेट कायम छ र त्यो करोडौँ करोडौँ मान्छेहरू त्यो महारानीको आदि इत्यादिमा भन् भन्नुको तात्पर्य मैले के निवेदन गरेको भने तपाईँ हामी जस्ता अथवा यो देशका गणतन्त्रवादी हौँ भने जस्ता पढे लेखेका जान्ने बुझ्ने मान्छे त्यहाँ बस्दैन थाहा छैन तिनीहरूलाई र अझै पनि संसारमा ब्रिटेनको महारानी भनेको त कमनवेल्थ नेसनको हेड अफ द स्टेट पनि हो तर हामीले जसले राष्ट्र निर्माणमा निर्णायकत्व लियो आजभन्दा दुई सय अढाई सय वर्ष अगाडिदेखि हामी अहिलेसम्म निरन्तर त्यही निर्णायकत्वमा छौँ र तपाईँ चाहिँ अब नेपाली बनाउन लाग्नु भएको छ हामी नेपाली बनाउन पाइँदैन भन्छौँ यहाँले त्यो नागरिकता विद्याका सन्दर्भमा जो भन्नुभएको हो किन किनभनेदेखि यो संविधान लागू हुँदाका बखत देखाएका व्यक्तिहरू नेपालको नागरिक यो संविधान लागू हुँदाका बखत भनेर दुई हजार उन्नाइसदेखि दुई हजार बहत्तरसम्म आउँदा त्रिपन्न वर्ष भएछ त्यो त्रिपन्न वर्षमा को मान्छे आएर बस्यो भने त्यसै कारण राजाले राजाले भने कि भएकालाई बाहिर खेदेर बाहिरवालालाई देश भर्ने भन्ने कुरा राजाले भने नि तर त्यो कुरा त विद्यादेवी भण्डारीजीको कुरासँग पनि मेल खायो त उहाँले भनेका कुरा ठिक छन् तर त्यो ठ्याक्कै अब एक्सनमा जाने गरी भनौँ न उहाँले विशेष आह्वान गर्नुपर्थ्यो त्यो गर्नु भएन भन्ने आएको बुझाइ अब जस्तो उहाँले उहाँले के गर्नु पर्थ्यो भन्ने सन्दर्भमा यही अरू अरू थप केही छ म अब अब अरू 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 थप अरू थप अरू थप उहाँले के गर्नुपर्छ यसैमा अब एकैछिन अहिले निर्वाचन आयोगको खर्च अनुसार बैसठी अर्ब बैसठी अर्ब बजारमा सडकमा अब त्यही कुरा भने त्यो बैसठी अर्ब बराबर <laughs> एक डेढ करोड नेपालीले मतदान गर्दा एउटा नेपालीको भागमा मतपत्रको मूल्य त दस हजार पन्ध्र हजारभन्दा बढी पर्यो त्यो मतपत्र तपाईँले दिएपछि तपाईँको शान्ति सुख समृद्धि चाहिँ के हुन्छ यो भन्नु पऱ्यो कि पब्लिकलाई र त्यो भन्नका लागि ठिक छ अब राजाको उहाँका निकटस्थ जे जे होलान् जसो होलान् भन्न मिल्छ मिल्दैन कुनै के होइन यो हामीले भन्न मिल्दैन अहिले पनि तपाईँले हिजोकै अस्ति आम सञ्चारमा हामी हेर्दै थियौँ राष्ट्रपतिभन्दा रामवरण यादव भन्दा तपाईँले दोस्रो दर्जामा त राजा ज्ञानेन्द्रलाई पनि राष्ट्रध्यक्षको हैसियतले यो यो सुविधा आदि इत्यादि के के दिएको छ भनेपछि स्टिल तपाईँको गणतन्त्र कहाँ छ भनेको तपाईँ त्यो राजालाई सुविधा दिइराख्नु भएको छ अनि यसकारणले गर्दाखेरि तर अब हामी गर्दैनौँ भने कसले गरिदिन्छ अब उहाँले गर्नुपर्ने के भन्दा यही कुरा भन्नुभयो अब जो राजावादी राजसंस्था पक्षधरहरू देशमा राज संस्था पुनस्थापना हुनुपर्छ हिन्दू राष्ट्र पुनस्थापना हुनुपर्छ भनेर रा, भनिरहेकाहरू तपाईँ र तपाईँ जस्तैहरू भनौँ न अझ प्रष्टभन्दा अझ कति जो दलका क्रियाशील नेताहरू सदस्यहरू या अध्यक्षहरू जो जो छन् जसले राज संस्था भन्छन् ले चाहिँ गर्नुपर्ने के अब फेरि पनि उयो दिस इज एन ओल्ड वाइन पुट अन अनि न्यू बोटल भने जस्तो जतिसुकै लामो डोरीबाटै पनि गाँठो पस्यौटो एउटै हो भने जस्तै यो सम्पूर्ण राज्य प्रणालीलाई प्रतिनिधित्व गर्ने यो व्यवस्था यो संविधान mm -hmm. यो संविधानको एक्जिक्युटिभ लेजिस्लेचर जुडिसियरी र गर्दा गर्दै राष्ट्रपति प्रणाली नै ध्वस्त बनाउनु भयो भनेदेखि अब यसलाई मानेर निर्वाचनमा जाने भन्ने त प्रश्नै हुँदैन र जबसम्म तपाईँ यसलाई मानेर निर्वाचनमा जानुहुन्छ तबसम्म र फेरि अब हाम्रो यो मान्छेहरूकोमा पनि अलिकति पीडा छ अब जस्तै म राजावादी एउटा कोही गणतन्त्रवादी निर्वाचनमा उठ्यो अनि त्यो गणतन्त्रवादीलाई मैले भोट मागिराख्या हुन्छु किन माग्या हुन्छु होइन त्यो पार्टी साथीको कुरा थाहा छैन यो मेरो ठ्याक्कै बुढियाको माइतीको माओली जेठानको ज्वाइँ हो यो त्यस गर्दा दिनु पऱ्यो यसरी चल्छ राज्य यसै कारणले गर्दाखेरि पावर करप्स अफसुलेट पावर अफसुलेट पावर करप्स अफ्सुलेटले अफ्सुलेट अफ्सुलेट त्यसैले राज्य सत्ता भनेको निष्ठुर हुन्छ वीर वीरभोग्य वसुन्धरा बलियाले खाने दुबलाले हिसाब राख्ने त्यस कारणले गर्दाखेरि राजाले जे सम्बोधन देशवासीलाई गरेको होला र त्यसको राजा वीरेन्द्र र रा महारानी ऐश्वर्यको जे कुरा मैले भने र हिजो तपाईँले राजगद्दी परित्याग गर्ने बेलामा पनि जनताको नासो जनतालाई जिम्मा बुझाएको थिएँ अब त्यो नासो म्यानेज गर भन्नु परेन राज संस्था पक्ष त देशमा राष्ट्र संस्था पुनस्थापना हुनुपर्छ गर्छौँ भन्नेहरूले चाहिँ यति बेला यो जुन मङ्सिर चारको चुनाव, चुनाव, चुनाव स्था स्था हो त्यो चुनावमा भाग लिनु भएन त्यो चुनाव बहिष्कार गर्नुपऱ्यो होइन राज संस्था पुनस्थापना गर्छु भन्ने हो भने हो भनेदेखि यो संसदमा गएर दुई तिहाई मत ल्याएर अनि यो संविधान संशोधन गरेर र रा चाहिँ राज संस्था पुनस्थापना हुन्छ भन्नेमा तपाईँ स्पष्ट हुन्छ अब अब फेरि एउटा कुरा के भने राजाले देशी विदेशी शक्तिको क्रीडाभूमि भयो देश भनेपछि संसद भनेको त पाँच वर्षका लागि हुन्छ त आज तपाईँले दुई तिहाई ल्याउनु भयो र तपाईँले यो संविधान मान्दिनँ भन्नुभयो भोलि अर्काले दुई तिहाई ल्याएर फेरि म त्यो मान्छु भने के भन्नुहुन्छ यसै कारणले गर्दाखेरि राज्य सत्ता भन्नेको कुरा जनताको अभिमत र जनताको क्रियाशील सहभागितामा सम्प्रभुता हुन्छ त्यसै कारण मैले भन्छु सरकार सत्ता र सम्प्रभुता सरकार कतिवटा चेन्ज हुन्छन् सत्ता अहिले त बहुदलीय गठबन्धनवाला सत्ता छ सत्ता पञ्चायतको सत्ता पनि तिस वर्ष चल्यो तर सम्प्रभुता चाहिँ परिवर्तन हुँदैन र त्यो सम्प्रभुताको रक्षक भनेको मलाई लाग्छ अब अहिले नेपाली सेनाको परमाधिपति परमाधिपतिजी भनेर भन्नुभएको छ र यही संविधानले लेखेअनुसार नेपालको राष्ट्रिय एकता अखण्डता स्वाधीनताको रक्षा गर्नलाई नेपाली सेनाको बन्दोबस्त गरिएको छ भने त्यो गर्ने को हो अब हामी नगर्ने अनि त्यहाँबाट <coughs> सालमा एकचोटि हामी विज्ञप्ति दिन्छौँ ठिकै छ राजाले भनेको कुरा एकदम आहा क्या राम्रो भन्यो ऊ एउटाले भन्थ्यो अरे होइन म फलनालाई पछार्न त पछार्ने थिएँ तर खुट्टै ट्याक्नु दिँदैन भन्थ्यो अरे कि त्यसै कारणले गर्दाखेरि हाम्रो क्रियाशीलता चाहिँ के म गएको पुस सत्ताइस गते गोर्खा गएको थिएँ गोर्खामा पुस सत्ताइस गते नगरपालिकाले बिदा दियो गोर्खा जिल्ला अथवा देशले विदा दिएन देश कसले चलाउँछ एक र त्यो जुलुसमा तल त्यो गोर्खा नगरपालिकाबाट माथि पृथ्वीनारायण शाहको दरबारसम्म पुग्नका लागि सेना प्रहरी त्यो बेन बाजा जे जे बनाउने र अपार गोर्खालीहरू लाइनमा छन् तर ती मान्छेहरू भोट कसलाई दिन्छन् बाबुराम भटराईले के गर्नुहुन्छ तपाईँ अब मैले भने यो यो धर्मनिरपेक्ष हुँ भन्नेहरूले के गरे गोर्खामा एउटा मनोकामनाको मन्दिर न छ एउटा प्रस्तर मूर्ति एउटा सानो घर त्यति न हो तर त्यो हिन्दू राष्ट्र हिन्दुत्वको पहिचानका लागि संसारबाट मान्छे आउँदा हिजो तपाईँ हामी हेरेर जान्थ्यौँ अहिले मनोकामना केवलकार छ त्यो मन्दिर नभए त केवलकार हुँदैन थियो अनि हिजो त्यो मनोकामना केवलकार नहुँदा तपाईँको जग्गा दस हजार रुपियाँ रो पनि जाँदैन थियो अहिले पाँच लाख रुपियाँ रोप्नु जान्छ जा। दैवले तपाईँलाई पाले कि पाले तिनैलाई बाबुराम भट्टराईलाई भोट हाल्छ अनि राजा कोर्स करेक्सन भन्छन् कोर्स करेक्सन गर्नका लागि लेस वर्क यही कोर्स करेक्सनका लागि भनेर राज संस्था पुनस्थापनाका लागि भनेर राज संस्था पुनस्थापना गरेरै छोड्छौँ भनेर जुन जुन दलहरू यो मङ्सिर चारको चुनावमा सहभागी हुँदैछन् नि दलहरू भनेर भने है राप्रपा लगायतका अरू पनि केही केही के सानातिना दलहरू छन् जो राज संस्था पुनस्थापना भनेर भन्छन् तिनीहरू चाहिँ नि यो नबुझेर यसो गरिरहेछन् कि तिनीहरूको खास त्यस्तो स्वार्थ एउटा उदाहरण म तपाईँलाई दिन्छु अहिले एक नम्बर क्षेत्रबाट चुनाव लड्ने राप्रपाको त्यो रविन्द्र रवि रमेश ऊ चुनाव लड्ने रमेश खरेल चुनाव लड्ने अनि अर्को के अरे रवि रवि लामी छानेको अर्को एकजना को व्यक्तित्व एक त्यो लड्ने राप्रपा नेपालको कमल थापाको पार्टीको को, को, को एकजना महिला चुनाव लड्ने नेपाली काङ्ग्रेसको प्रकाशमान चुनाव लड्ने सम्पूर्ण राजावादीहरूको भोट यो चारवटा खेमामा विभाजित भएपछि प्रकाशमानलाई चुनाव जिताउन त मैले काम गरे हो कि हराउन के गर्दै हुनुहुन्छ भने तर यसलाई संयोजन गर्ने काम कोर्स करेक्सनको बान्छनीयता देख्ने व्यक्ति व्यक्तित्वहरूबाट हुनु पऱ्यो नि त अब अहिले नयाँ व्यक्तित्व नयाँ कोनि के भनेर यही रवि लामी छाने यिनीहरूकै कुरा आइरहेको छ एउटा नयाँ व्यक्तित्व आएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेर प्रचण्डलाई जसरी पनि हराउँछु भनेको छ अब अर्को आएको छ रविन्द्र मिश्र होइन यो संविधानले बाँधेको साँधेको डोरी लागेको कि त्यो दौर, डो डोरियाको राजा चाहिन्छ भने चा। के हो निष्कर्ष यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनतालाई यो राज्य प्रणाली अभिशाप भयो त्यस कारणले कोर्स करेक्सनका लागि निर्वाचनबाट अलग रह तपाईँसँग मैले निर्वाचनका विषयमा पनि केही कुरा गर्छु भनेको थिएँ अघि कार्यक्रमको सुरुवात जस्तो यो निर्वाचन चाहिँ कतिपयले हुनै सक सक्दैन भनेर भनिरहेका छन् तपाईँ त्यो निर्वाचनको आवश्यकता यदि कोर्स करेक्सन गर्ने हो भनेदेखि यो छैन यता जानै हुँदैन भनेर भनिराख्नु भएको छ यो निर्वाचन चाहिँ हुने सम्भावना देख्नुहुन्छ कि यहाँभित्र पनि तपाईँ केही देख्नुहुन्छ अब फेरि नचाहेर पनि कोर्स करेक्सनकै कुरा उठिहाल्यो अहिले विद्यादेवी राष्ट्रपति विद्यादेवी भण्डारीजीले संविधानको धारा एक सय तेह्रको उपधारा चार बमोजिम विधेयक प्रमाणित गर्नु भएन म ध्यान आकर्षणको लागि निवेदन गर्दैछु उहाँले त्यो प्रमाणीकरण नगरेपछि पाँच दलीय ठगबन्धनले एउटा विज्ञप्ति निकाल्यो हाम्रा राजनीतिक दलका भातृ सङ्गठनका सम्पूर्ण शक्तिहरूलाई हामी आन्दोलनमा लगाउँछौँ अब केपी शर्मा ओलीजी त अब अहिलेको सत्ता पक्षको विपक्षी हो सरकारको विपक्षी नै हो उहाँले आन्दोलन गर्ने कुरा स्वाभाविकै हो भनेपछि जुन देशमा सत्ता पक्षले आन्दोलन गर्छ त्यो देशमा निर्वाचन कसले गराउँछ अब फेरि अर्को कुरा म नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन विद्यार्थी सङ्गठनको म एकदम धुरन्धर नेता अभिनेता जे र छु भनेदेखि मैले चाहिँ त्यो आन्दोलनको दरमियान त्यो सडक भाँच्ने अथवा रेलिङ फुटाउने गाडीमा हान्ने कुरा गरेँ भने अब सुरक्षा निकायमा खटिएको प्रहरी भाइ आएर मलाई पक्रिन कि ढुङ्गा बाँकी छ सत्ता सङ्घर्षमा गएर निर्वाचन गर्छु भन्ने त्यति मात्रै होइन अहिले निर्वाचन आयोगले एउटा <coughs> निर्वाचन देश अथवा एउटा कमिटी उपकमिटी बनायो होइन अहिले सेना र प्रहरीको साइबर क्राइम ब्युरोलाई ल्याएर त्यहाँ राखेर रा। निर्वाचनमा आम सञ्चारको अनुगमन गर्ने भनेर यिनीहरूले बनाएको संविधानको धारा सत्रको एक विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रेस स्वतन्त्रताको गरेछ अब कोर्स करेक्सन गर्नेहरूले यो कुरा ल्याउनु पऱ्यो नि आउनु पऱ्यो नि हुन्छ हामी आजको लागि सुक्रियाकै नीति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हजुर धन्यवाद हस् नमस्ते हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार